नेपाली लोकदोहरी गीतबाट चर्चाको शिखरमा पुग्न सफल लाखौँ दर्शकको मनमुटुमा बस्न सफल चर्चित गायिका हुन् टिका सानु उनी यति बेला लकडाउनका कारण पीडामा छटपटाइरहेका नेपालीहरूलाई खुल्ला मनले साथ दिने माध्यम बनेकी छिन् कोमल हृदय भएकी टिकाले कसैको दुःख देख्न र सहन नसकेर यति बेला उनी फेसबुक लाइभ मार्फत पीडामा परेका परिवारलाई राहत उपलब्ध गराउन थालेकी छन् उनले जयराम ओली मार्फत अति पीडित तीन परिवारको चुलो बाल्न मद्दत गरेकी छिन् तुलसीपुर नगरपालिकाभित्रका आफ्ना छिमेकी गाउँ घोरानेटी सुनौलीपुर नयाँ बस्ती र अचाचौरका मजदुर परिवारको घरमा उनी राहत स्वरूप चामल नुन तेल साबुन चिनी लगायत खाद्यान्न बोकेर पुगेकी छिन् कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले गरेको लकडाउनका का कारण सुरुदेखि नै टिका सानुले लाखौँ रकम बराबरको राहत सहयोग वितरण गर्दै आएको बताइएको छ उनी एकछिन हामी यतिखेर निकै आपद विपदको घडीमा छौँ यो बेला राज्यले गर्छ भनेर रा बाटो हेर्नुभन्दा पनि आफ्नो वरपर रहेका विपन्न वर्गका गरिब मजदुर घरबारविहीन नेपालीहरूलाई सहयोग गर्नु मानिसको ठुलो कर्तव्य हो जस्तो लाग्छ सा मलाई सायद म इन्द्रणी कार्यक्रममा काम गर्छु भन्ने थाहा पाएर होला मलाई धेरैजनाले फोन गर्नुभयो हामीले खाना पाएनौँ भन्दै मलाई एकदमै दुःख लाग्यो म कुनै सम्पन्नशाली व्यक्ति होइन तर धन नभए पनि मन भने भएकै मान्छे हुँ मैले मा धेरै कुरा मनमा खेलाएँ अनि निर्णय गरेँ मेरो पेजबाट लाइभ गएर तिनै समस्यामा परेका परिवारका समस्या, परे परिवार समस्या सुनाएपछि मलाई विश्वास गर्नुहुने माया गर्नुहुने धेरैजना परदेशी स्वदेशी दाजुभाइ दिदीबहिनीले फोन गरेर हौसला साथ केही पैसा पनि सहयोग गर्दै हुनुहुन्छ म एकदम खुसी छु मैले उठाएको कदममा सहभागी हुने सम्पूर्ण दाजुभाइलाई मुरीमुरी धन्यवाद आजदेखि नै मेरो यात्रा सुरु भएको छ यो व्यवस्थापनको लागि सुमन केसीज्यूलाई अनि राहत दिनुहुने आदरणीय दाई जयराम ओलीलाई मुरीमुरी धन्यवाद छ हजुरहरू पनि यो यात्रामा सहभागी बन्न सक्नुहुनेछ धन्यवाद उसको नाम चाहिँ प्रनिसा ओली अनि मैले चाहिँ अघि कुरा गर्दै थिएँ यहाँहरूले मलाई दाङ जिल्लाको वरपर तुलसीपुर अनि घोडानेटी त्यता त्यताबाट चाहिँ एकदमै धेरैले आशा गरेर फोन गर्नुभएको छ धेरै गरिब दुःखीहरू हुनुहुन्छ एकजना परिवार हुनुहुन्छ घोरानेटीमा चा। उहाँहरू चाहिँ बुवा धेरै पहिले नै बित्नु भएको हो धेरै पहिला बित्नु भएको हो मम्मी चाहिँ बोल्न सक्नुहुँदैन उहाँलाई अब सबैले गाउँमा लाठी भनेर हे हेप्छन् हेप्ने प्रवृत्ति छ हाम्रो गाउँ समाजमा अनि बच्चाहरू सानो छन् उनीहरूको लागि केही गरिदिनुहोस् न भनेर धेरै फोन आएको छ तर यतिखेर म पनि एकदमै विवश छु किनकि म चाहिँ के भएको छ भने सबैभन्दा पहिलो कुरा म पनि कुनै सम्पन्नशाली मान्छे होइन मैले पनि मैले कमाएँ होला नकमाएको होइन तर पनि कमाएर कति बचत गरेँ भन्ने कुरा रहन्छ मैले आफ्नो लागि मात्रै होइन मेरो घर परिवार बहिनीहरू लगायत सबैलाई हेर्नुपर्ने हुन्छ त्यस कारणले मसँग पैसा बचत भन्ने कुरा चाहिँ छैन पनि मेरो मनै त्यस्तै छ म आफ्नो वरपर अलिकति आफूभन्दा दुखी मान्छे देख्यो भने सहयोग गर्न चाहन्छु र सहयोग गरि पनि हाल्छु त्यस कारणले अहिले चाहिँ मलाई अलिकति एकदमै सहयोग गर्ने इच्छा छ तर मसँग त्यति धेरै घर परिवारलाई पुर्याउने पैसाहरू छैन त्यस कारणले एकजना दिदीले पैसा पठाउनु भएको छ म उहाँको उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अघि मात्रै दुई तिन दिन अगाडि कुरा भएको थियो यस्तो यस्तो परिवारको लागि भनेर अनि मैले चाहिँ अनि मैले चाहिँ दिदी उहाँहरूले चाहिँ मैले भनेको थिएँ यस्तो यस्तो समस्या छ दिदी भनेर अनि उहाँले चाहिँ पाँच हजार पैसा पठाइदिनु भएको छ दिदीलाई चितवनबाट पठाउनु भएको छ दिदीलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु र अहिले जतिले हेर्दै हुनुहुन्छ तपाईँहरू विदेशमा रहनुहुने दाजुभाइलाई त म भन्दिनँ यतिखेर तपाईँहरू आफै आपदमा हुनुहुन्छ विपदमा हुनुहुन्छ के अरे यही दाङ जिल्लामै हुने हामी भेट्न सक्ने अवस्थामा रहनुभएका दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी जो पनि हुनुहुन्छ बुवामा बाजे बजे जो पनि हुनुहुन्छ मलाई यदि हेर्दै हुनुहुन्छ भने र तपाईँहरू पनि यो विपदको बेलामा आपतमा परेका केही गरिब दुखी पीडितहरू जो बुवामा नभएका बच्चाहरू त्यस्तो बच्चाहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ मलाई फोन गर्न सक्नुहुनेछ मेरो नम्बर पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु अन्ठानब्बे तेह्र एकसट्ठी साठी उनपचास यो नम्बर चाहिँ खास गरी धनमाया नेपालीले उठाउनुहुनेछ हामी यो सहयोग अभियान एकदमै गाह्रो अवस्थामा परिसकेर चाहिँ मैले यो लाइभ गरेको छु मलाई धेरैजनाले फोन गर्नुभएको छ मेरो छिमेकी गाउँहरूबाट यताउताबाट उहाँहरूलाई आशा लाएरै त गर्नुभएको हो मलाई फोन गर्नुहुन्छ मेरो घरमा बिरामी छ आइदिनुहोस् तपाईँको फेसबुकबाट देखाइदिनुहोस् केही राहत मिल्छ कि भन्नुहुन्छ तर अहिले यो लकडाउनले गर्दाखेरि म त्यसरी हिँड्ने अवस्था पनि छैन म आफू पनि मसँग पनि साधन छैन म हिँडेर टाढा टाढा पुगेर पनि मैले <coughs> अनि गर्न अलिक गाह्रो भइराखेको छ त्यस कारणले टाढा रहनुहुने दाजुभाइलाई त भन्दिनँ म तर म नजिक नजिकै हुनुहुने दाजुभाइहरूलाई चाहिँ एकदमै अनुरोध गर्न चाहन्छु म एकदमै बिन्ती गर्न चाहन्छु हामी मान्छेहरू मान्छे भएर पनि मानवता भएन भने मान्छे भएको कुनै अर्थ छैन मरेर जाँदा लानु केही पनि छैन आखिर यही समयले बताइसक्यो हामी त्यही मृत्युसँग डराइरहेका छौँ आखिर रोगबाट बाँच्नको लागि हामी तडपिरहेका छौँ तर भोकले त मान्छेलाई लाने भइसक्यो धेरैजना दाजुभाइहरू धेरैजना दिदीबहिनीहरू धेरैजना साना साना नानी बाबुहरू एकदमै विपदमा पर्नुभएको छ त्यस कारणले मैले अघि पनि भने जतिले मलाई भेट्न सक्नुहुन्छ मेरो गाउँ नजिकै वरपर पनि हुनसक्छ कतिपय दाजुभाइहरूले सहयोग गर्ने माध्यम नपाउनु भए पनि हुनसक्छ मिल्न मिल्ने भएदेखि यहाँहरूले चाहिँ मलाई भेटेर सहयोग गर्न सक्नुहुनेछ र सहयोग गर्नुहुने सबैलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु र सहयोग गर्ने दाजुभाइ दिदीबहिनी शुभचिन्तक सबैको नाम चाहिँ म मेरो फेसबुक लाइभ अथवा मेरो युट्युब च्यानलबाट प्रसारण गर्नेछु यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ र जतिले हेर्दै हुनुहुन्छ यो होला कि टिका सानुले फेरि यसरी पैसा उठाउँदैछ यस्तो होला किनकि मैले त तपाईँहरू सहयोग गर्न चाहने र सहयोग लिन चाहनेहरूको बिचको माध्यम मात्रै भन्न खोजेको हो त्यही पनि यो विपदको बेला भएर मात्रै हो भन्न चाहन्छु सबैजनालाई एकदमै धेरै एकदमै मिठो सम्झना छ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ एकदमै सेभ रहनुहोस् यहाँहरू सेभ रह्यो भने बाँच्यो भने फेरि पनि नाच्ने दिन आउँछ भन्दै विपदमा परेकालाई सघाउँ यहाँहरू सबैजनालाई एकदमै धेरै अनुरोध गर्न चाहन्छु यदि मिल्छ भने सक्नुहुन्छ भने तपाईँको सय रुपियाँ दुई सय रुपियाँ हजार रुपियाँ दुई हजार रुपियाँले कसैको जिन्दगीमा धेरै ठुलो राहत मिल्छ त्यस कारणले मैले सहयोग गरेका कतिपय कुराहरू देखाए देखिएका पनि छन् तर कतिपय कुराहरू देखाएको पनि छैन किनकि केही कुराहरू लुकाएरै राम्रो हुन्छ भने त्यो कुरालाई लुकाउन पनि ठिकै हुन्छ कतिपयले नकारात्मक कमेन्ट गर्नुहुन्छ त्यस्तो कमेन्टहरू पढ्दाखेरि म एकदमै दुःख लाग्छ त्यसैले सबैजनालाई एकदमै अनुरोध गर्न चाहन्छु यतिखेर मैलाई सहयोग गर्नुपर्छ मैलाई मै मार्फत एकछिन ल मैलाई तपाईँहरूले पैसा पठाएर मैले मैले नै सहयोग गर्नुपर्छ भन्ने छैन तपाईँको घर गाउँमा पनि वरपर यताउता हेर्नुहोस् यदि उहाँहरू त्यहीँ पनि भेटिन सक्नुहुन्छ एकदमै विपद परेको छ यतिखेर एकदमै आपद परेको छ तपाईँहरूकै गाउँघरमा पनि भेटिन सक्नुहुन्छ त्यस्ता मान्छेहरू उहाँहरूलाई पनि तपाईँहरूले पनि सहयोग गर्न स सा, सहयोग गर्नु सहयोग गर्ने बानी बसालौँ एक्लै पर्दा अर्कोले रुन सक्ने क्षमताको विकास गरौँ भन्न चाहन्छु अहिले मलाई दाङ जिल्लाका दाङ जिल्लाका धेरै ठाउँबाट फोन गर्नेहरूले भन्नुहुन्छ तपाईँको इन्द्रियणी कार्यक्रम कृष्ण कडेल दाईले काठमाडौँमा सहयोग गरिराख्नु भएको छ यहाँ बोलाइदिनुहोस् भन्नुहुन्छ त्यो अहिले सम्भव छैन किनकि काठमाडौँमा पनि दाङमा जस्तै बिताएर परेको जमात छ धेरै हुनुहुन्छ सेवा जहाँ गरे पनि एउटै हो कृष्ण दाईले काठमाडौँका विभिन्न दृष्टिविहीनदेखि लिएर खान नपाएका लाउन नपाएका गरिब दुखी पीडितहरूलाई सहयोग गर्दै हिँड्नु भएको छ यहीँबाट म दाईलाई एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु एकदमै खुसी लाग्छ म इन्द्रिणीको सदस्य हुँ भन्न पाउँदा पनि र इन्द्रणी टिम अहिले आए दाङमा आएर सहयोग गर्ने अवस्था नभएको कारणले म व्यक्तिगत तर्फबाट पनि त मैले पनि त केही गर्न सक्छु नि जस्तो लागेको छ यहाँहरूको साथ सपोर्ट पाएँ भने अवश्य पनि म अगाडि बढ्नेछु मलाई धेरैजनाले धेरैजनाले सपोर्ट गर्नुहुनेछ मैले आशा गरेको छु जतिले अहिले कमेन्ट गर्दै हुनुहुन्छ धेरैजनाले राम्रो विचार बहिनी भन्नुभएको छ मलाई यहाँहरूको कमेन्टले पनि धेरै हौसला मिल्छ धेरै धेरै धन्यवाद छ र मैले पहिल्यै सुरुमा करिब सातवटा घर जतिलाई मैले मेरो क्षमता नै के छ र मैले मेरो व्यक्तिगतबाट कति नै सक्छु र सातवटा घर जतिलाई मैले सहयोग गरेको थिएँ जो एउटा सुनिलपुरको मेरो छिमेकी गाउँ गाउँबाट लगभग आधा घन्टा पाउने एक घन्टा लाग्ने गाउँमा पनि एउटा गरिब बुवा यहाँहरूले हेर्नुभयो होला के अरे सोमराज ओली आ, ओली बाको सोमराज ओली होइन सोमराज ओली पश्चिमको उहाँलाई पनि मैले अलिकति सहयोग गरेको थिएँ अनि भीमबहादुर ओली हाम्रो यता सुनिलपुरको बिरामी अनि रगत वाक्ने छोरी यहाँहरूले हेरिसक्नु भएको छ त्यो भिडियोहरू त्यो भिडियो मैले थाहा पाएँ जब अनि मैले भोजराज भाइलाई फोन गरेर हामी त्यहाँ पुग्यौँ पुगिसकेपछि उहाँलाई अहिले धेरै राहत मिलेको छ लकडाउनकै बेलामा पनि उहाँलाई त्यति धेरै राम्रो होला भनेर रा। सायद कसैले सा पनि कल्पना गरेको थिएन आखिर चाह्यो भने के नहुँदो रहेछ त तपाईँ हामी मिल्यो भने जे पनि हुन्छ नि होइन र त्यस कारणले त्यस्तै ते दुःखी परिवारहरूलाई चाहिँ फोन आ, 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 के अरे सहयोग गर्नको लागि तपाईँ हामी हातेमालो गरौँ यहाँहरूले फोन गर्न सक्नुहुनेछ मलाई अनि भेटेर कुराकानी गर्न पनि सक्नुहुनेछ र अर्को कुरा कतिपयले भन्नुहुन्छ म लाइफ सहयोग गर्नुहोस् बहिनी मेरो घरमा केही पनि खानेकुराहरू रह भएन इन्जिनिङ संस्थाले कति धेरै सहयोग गर्छ त्यही भएर फोन गरेको भन्नुहुन्छ अनि एकजना सानो बच्चाले फोन गरेको थियो दिदी मेरो दुई चार वर्ष पहिले नै मेरो मम्मीलाई बुवाले रक्सी खाएको बेलामा पिप्टेर मार्नुभएको अहिले बुवा जेलमा हुनुहुन्छ हामी भाइबिना मात्रै छ मैले मा काम गरेर खान्थ्यौँ तर अहिले त्यो अवस्था छैन म भोकले मर्न लागेँ मलाई केही सहयोग गर्नुहोस् न भनेर पनि भन्नुभएको थियो उहाँहरूले मलाई एकदमै दुःख लाग्छ यस्तो यस्तो फोन आउँदाखेरि आज म बिहानैदेखि एकदमै टाउको दुखेर अहिले तपाईँहरू सामु उपस्थित भएको छु र ए फुच्ची मोबाइल नचलाउन पान्छु सरी नचलाउँदा एकछिन अनि मलाई एकदमै दुःख लाग्छ यस्तो फोनहरू आउँदाखेरि म एकदमै दुःख लाग्छ अब म कसरी सहयोग गर्न सकु कसरी गर्ने होला भनेर म एकदमै विकल्पको बाटो खोज्दा खोज्दै मैले सोचेँ मे मलाई साथ दिने मेरो दाजुभाइहरू हुनुहुन्छ मेरो शुभचिन्तकहरू हुनुहुन्छ एकचोटि उहाँहरू माझमा यो समाज यो समस्या दर्शाउँछु भनेर यसरी तपाईँको माझमा लाइभ आएर बोलेको छु यहाँहरू जतिले हेर्दै हुनुहुन्छ सबैजनाले सक्नुहुन्छ भने सहयोग गर्नु सक्नुहुँदैन भने नराम्रो कमेन्ट होला प्लिज यो मलाई चाहिँ कुनै मैले आफूले आफ्नो लागि होइन म आफूभन्दा अझ पीडामा हुनेहरूको लागि यो कुरा गर्दैछु भन्न चाहन्छु ज जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै एकदमै सचेत रहनुहोला र सुरक्षित रहनुहोला भन्न चाहन्छु र जाँदा जाँदै फेरि पनि यहाँलाई फोन नम्बर भन्न चाहन्छु यदि सहयोग गर्न मिल्ने ठाउँबाट हुनुहुन्छ भने फोन गर्न सक्नुहुनेछ मसँग धेरै कलहरू आएको छ धेरैजनाले फोन गर्नुभएको छ ताकि मेरो समस्या यस्तो छ मलाई प्लिज सहयोग चाहियो भनेर कतिपयले अस्ति नै मैले सहयोग गरेको कुराहरू फेसबुकमा यसरी सहयोग गर्ने योजना गराएको छु भनेर लेख्नबित्तिकै कमेन्ट गर्नुभएको थियो राज्यले दिइरहेको छ त तिमीहरूलाई किन जान्ने हुन पर्यो भनेर तर यो राज्यको मात्रै दायित्व होइन हामीले आफ्नो ठाउँबाट सक्ने कुरा गर्न सक्नुपर्छ आफूले सकेको हेल्प गर्नको लागि राज्यलाई मात्रै पर्खेर बस्नु हुँदैन किनकि राज्यको सहयोग त त्यस्तो मान्छेले पाउँछ जसको हातमा पहुँच छ जसको हातमा आफू जसको निगरानीमा आफूभन्दा माथिल्लो पदमा मान्छेहरू छन् जसका आफ्नाहरू माथिल्लो पदमा छन् त्यस्तो मान्छेले मात्रै सहयोग पाउँछ जो गरिब छ जो दलित छ जो उस छ तिनीहरूले सहयोग पाएको मैले थाहा पाएको छैन एउटा बहिनीले फोन गर्दै हुनुहुन्थ्यो मलाई दिदी म मेरो बुवामा नुवाकोट जानु छ कामको लागि यहाँ गाविसले ओडाले राहत लिएर त आयो तर राहत लिन जाँदाखेरि मलाई बुवाको नागरिकता चाहिन्छ भन्नुभयो मैले बुवाको नागरिकता नुवाकोट काममा गएको बुवाको नागरिकता कसरी ल्याउने मैले राहत पाएन म एकदमै उसमा छु दिदी म एकदमै भोकमा छु मेरो भाइ बिना छन् मलाई एकदमै गाह्रो भएको छ म के गरौँ भन्नुभयो त्यो पनि कहीँ तरिका हुन्छ हेर्नुहोस् त कति अन्याय छ नेपालमा त्यो गाउँको मान्छेलाई थाहा हुँदैन त्यो छोरी त्यही बाउ त हो नि आखिर त्यो गाउँको मान्छेले छानबिन गरेर दिन पर्दैन जहाँ त्यति चामल तेल चामल राहत स्वरूप लिएर दिनलाई तिनीहरूलाई नागरिकता चाहिन्छ चा। नागरिकता दिनुपर्छ कस्तो अचम्मको कुरा हेर्नुहोस् त कति अप्ठ्यारोमा पारेका गरिबलाई मलाई एकदमै दुःख लाग्छ क्या यस्तो कुराहरू सुनेर त्यही भएर म चाहिँ यहाँले पनि फेरि मलाई सरकारले गर्छ ओडाले गर्छ गाविसले गर्छ जिल्लाले गर्छ तपाईँ किन तपाईँलाई किन तप चासो भयो नभन्नुहोला कृपया त्यो हामी जसले पनि जहाँबाट भए पनि सहयोग गर्न सक्नुपर्छ अनि मात्रै हामी मान्छे भन्न सक्छौँ रामबहादुर खत्री दाईले यू सिस्टर भन्नुभएको छ दाईलाई पनि धेरै धेरै थापा राम्रो कुरा भन्नुभयो बहिनी थ्याङ्क यू दाई दिदी हाम्रो नेपालको त के कुरा गर्ने हो प्रेम सुनार एकदमै हो त्यही भएर चित्त दुख्छ भाइ मलाई एकदमै चित्त दुखेको छ मलाई धेरैजनाले फोन गर्नुहुन्छ म कसरी उहाँहरूको फोन नउठाउँ भने पनि हुँदैन मैले फोन गरेर सान्त्वना दिइराखेको छु पक्नुहोस् म केही गर्दैछु केही गरेर हुन्छ म तपाईँहरूलाई मैले सकेको गर्छु भनेर भनेको छु बहिनीको यो भनाइमा कसैले नराम्रो कमेन्ट आयो भने बहिनीले यो सम्झिनुहोस् कि त्यस्तो कमेन्ट गर्ने मान्छे मान्छे नै होइन एकदमै मलाई धेरैजनाले नराम्रो भन्नु हुँदैन लगभग धेरैजना मेरो एकदमै शुभचिन्ता गर्नुहुन्छ मलाई एकदमै माया गर्नुहुन्छ र कतिपयले चाहिँ सबैलाई सबै चिज मन पर्दैन कसैलाई म मन नपर्न पनि सक्छु म मेरो कामहरू राम्रो नलाग्न पनि सक्छ त्यस कारणले नराम्रो कमेन्ट गर्नुहुन्छ त्यो स्वाभाविकै हो म अब लगभग पचाउन सक्ने भइसकेको छु किनकि के अरे राम्रो काम गर्ने मान्छेहरूलाई धेरै चुनौती आउँछ धेरै भनिन्छ नि एउटा फल फलेको रुखले धेरै झटारो सहनुपर्छ अरे कि त्यस कारणले मलाई दुःख छैन मलाई जतिले सपोर्ट गर्नुभएको छ तपाईँहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु र यतिखेर चाहिँ म ती फोन कलहरूलाई सम्झेर चाहिँ एकदम भावुक भएँ सरी क्षमा चाहन्छु अब <laughs> किन पनि भावुक भयो भन्दाखेरि उहाँहरूले पनि मलाई आश गरेर फोन गर्नुभएको हो होइन तर उहाँहरूलाई थाहा छैन कि म आफै कति समस्यामा छु अनि उहाँहरूको आशा भरोसा म प्रति भएर नै उहाँहरूले फोन गर्नुभएको हो उहाँहरूको अनगिन्ती समस्याहरू छन् कतिपयले मेरो बुवा जेलमा हा क कत... मेरो आमालाई मारेर जेलमा गएको हो भनेर फोन गर्नुभएको छ कतिपय मे मैले थाहा पाएँ मेरो मेरै परिवारभित्रका पनि धेरै कुराहरू छन् होइन तर आफ्नो लागि भन्दा पनि यतिखेर अझ आफ्नोभन्दा अझ पढाइलाई सहयोग गर्ने बेलामा छ आफ्नोमा त आफ्नै घरमा भएको बाँडेर खाने बाँडेर खाए पनि हुन्छ जस्तो लाग्छ मलाई त्यस कारणले यतिखेर चा। <laughs> चाहिँ म यहाँहरू सबैलाई माफी माग्न चाहन्छु म यस्तै छु यहाँहरूले चिनिराख्नु भएको छ मलाई <laughs> बोल्दा बोल्दै छिटै भावुक हुने बानी छ मेरो अन्यथा नसम्झिनु होला अनि हो एकजना भाइले लेख्नुभयो नागरिकता किन माग्न पऱ्यो भनेर भन्नुभयो त्यो त हो त नि हामीले भने जस्तो हुँदैन हेर्नु न <laughs> हामीलाई त लाग्छ नि किन नागरिकता चाहिन्छ र जसले खान पाएको छैन उसलाई दिए भइहाल्यो त चाहे ऊ देशको होस् चाहे विदेशको होस् भोकमारीमा परेको छ उसलाई दिए हुन्छ नि त होइन र त्यस कारणले हाम्रो नेपाल हामीले सोचे जस्तो छैन हाम्रो नेपालका अगुवा हामीले सोचे जस्तो हुनुहुन्न अब कसरी कसलाई दोष दिने के अरे अहिले चाहिँ म यहाँहरूको माझबाट सायद छुट्टिन्छु होला किन के की भयो र किन रोएको भन्नुभयो अविनाश भण्डारीले मेरो लाइफ पुरै हेरि हेर्नु भएको छ भने यहाँले थाहा पाइहाल्नुहुन्छ म कुरा गर्दा गर्दै अलिक भावुक भएको धेरै भावुक नहुनु बहिनी सबैको प्र सहयोग अवश्य मिल्नेछ रामु केसी दाई थ्याङ्क यू सो मच केशव कण्डेल दाईले टिकाजी नमस्ते के भयो र तपाईँको आँखामा भन् भन्नुभएको छ मलाई ठिक छ दाई म एकदम ठिक छु मलाई बोल्दा बोल्दै अलिकति भावुक भएको मात्रै हो नराम्रो नसोच्नु होला नराम्रो कमेन्ट नगर्नु होला मलाई चाहिँ त्यो फोन गर्ने फोनहरूको एकदमै समस्याहरू सम्झेर आँसु आएको किनकि म चाहेर पनि केही गर्न सक्दिनँ यति बेला मलाई चाहना त यति छ कि यति छ कि होइन म म मैले यदि म गएर उहाँहरूलाई केही हुन्थ्यो भने म हरेक दिन उहाँहरूको घरमा गएर बस्थेँ जस्तो पनि फिल भएको छ तर त्यो हुँदैन यतिखेर पैसा नै चाहिएको छ सबैलाई खाना चाहिएको छ दाल चाहिएको छ नुन चाहिएको छ तेल चाहिएको छ त्यस मैले चाहेर पनि सहयोग गर्न सकिरहेको छैन त्यस कारणले यहाँहरू हामीसँग हातेमालो गर्न सक्नुहुनेछ म अब लगत्तै एक दुई दिनमै छुट चाँडोभन्दा चाँडो यो काममा लाग्नेछु भन्दै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु चु। छुट्टिन्छु सबैलाई मिस गरेको छु सबैलाई धेरै धेरै सम्झेको छु सबैलाई धेरै धेरै सम्झना व्यक्त गर्न चाहन्छु सबै जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुस् सुरक्षित रहनुहोस् सचेत रहनुहोस् भन्दै छुट्टिन्छु हस्त नमस्कार धन्यवाद